नायक सुब्ब तृतीय पत्र प्रशासन को हामी जाऊ 2.4 मा संगठन को परिचय उद्देश्य स्वरूप र संगठन का आधार यो म्यानेजमेन्ट यो एडमिनिस्ट्रेशन मा यो संगठन सम्बन्धी जानकारी चाहिँ सुब्ब लेभल मा इम्पोर्टेन्ट पनि हुन्छ हामी यसको बेसिक बाट जान्छौ र आज हामी के कुरा गर्छौ भन्दाखेरि अर्गनाइजेसन को बारेमा कुरा गर्छौ अर्गनाइजेसन को बारे र यो अर्गनाइजेसन अथवा म्यानेजमेन्ट पढ्दाखेरि एउटा के मैले लामो समय पढाएको छु यो क्षेत्रमा हैन एउटा बडा रमाइलो छ एक लाइन चाहिँ तपाई आज आदेश सिकिहाल्नुस् यो अर्गनाइजेसन किन हुन्छ भन्दाखेरि म्यानेजमेन्ट किन हुन्छ भन्दाखेरि कन्डिसन ए मा हुन्छ र उलाई कन्डिसन बी मा पुग्नु पर्यो गोल गोल हुन्छ तपाई कन्डिसन ए मा हो र तपाईलाई गोल अब्जेक्टिभ हुन्छ के नि हरेक संगठनको के नि अब्जेक्टिभ हुन्छ यो अब्जेक्टिभकै कारणले अथवा गोलकै कारणले गर्दा के हुन्छ यो संगठन बन्या हुन्छ म्यानेजमेन्ट गरिएको हुन्छ कन्डिसन मा एउटा कन्डिसन मा तपाई हुनुहुन्छ अर्को कन्डिसन मा तपाईले पुग्नु पर्ने छ त्यही भएर म्यानेजमेन्ट को जुनै टपिक भन्ने इम्पोर्टेन्स मा इम्पोर्टेन्स आयो अथवा कुनै पनि क्वेशन मा के लेख्नु पर्यो भने गोल ओरिएन्टेड भन्ने तपाई ठ्याक्क आइहाल्छ यो बडा रमाइलो छ गोल ओरिएन्टेड हैन किनभने हरेक क्रियाकलाप गोल ओरिएन्टेड हुन्छ अर्गनाइजेसन किन हुन्छ गोल ओरिएन्ट गोल गोल अचीभमेन्ट को लागि हुन्छ कोर्डिनेशन किन हुन्छ गोल अचीभमेन्ट को लागि हुन्छ कन्ट्रोलिङ किन हुन्छ गोल ओरिएन्टेड लाग्छ लिडरशिप किन चाहिन्छ गोल गोल अचीभ गर्नलाई चाहिन्छ यसरी चाहिँ ठ्याक्क गोल ओरिएन्टेड चाहिँ हुँदो रहेछ यो बडा इम्पोर्टेन्ट हो त्यो पहिलो टपिक मैले तपाईलाई अर्गनाइजेसनको डेफिनेसन पढ्नु भन्दा अगाडि मैले के भने तपाई गोल अथवा अब्जेक्टिभ हामीलाई चाहिँ गोल अथवा अब्जेक्टिभ यहाँ अब्जेक्टिभै लेखेँ मैले ल सजिलोको लागि ल यो अब्जेक्टिभ चाहिँ तपाईलाई चाहियो फर्स्टमा त्यही भएर माइन्डमा पहिलो वर्ड के हुनु पर्यो जब अर्गनाइजेसनको डेफिनेसन लेख्छौ अब्जेक्टिभ भन्ने वर्ड के अर्गनाइजेसनको किन बन्छ अब्जेक्टिभ फुलफिल गर्नलाई त्यही भएर त्यो डेफिनेसनमा पनि यो पाटो आउँदैछ भनेर बुझ्नु होला अर्को मैले तपाईँलाई कुनै पनि कार्यालयले तपाईँ सम्झिन्छ जुनै पनि कार्यालयलाई त्यहाँ कार्यालयमा कार्यालय प्रमुख हुन्छ त्यसपछि शाखा अङ्कित हुन्छ त्यसपछि तपाईँको नायब सुब्बाहरू हुन्छ र खरदारहरू हुन्छ माथिबाट सिओ होला अथवा प्राइभेट अर्गनाइजेसनमा जहाँ पनि तपाईँले एउटा कुरा यो देख्नुहुन्छ त्यहाँ के छ यस्तो चाहिँ माथिबाट तल अथवा तलबाट माथि जब अथोरिटी रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ माथिबाट तल घट्दै जान्छ होइन यो प्रोसेस हुन्छ नि त्यसलाई के भनिएको होला भन्दाखेरि त्यहाँ बडो एउटा सजिलो वर्ड छ फर्मल स्ट्रक्चर अफ अथोरिटी यो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्न खोजेको नि यहाँ चाहिँ बडो रमाइलो छ अब्जेक्टिभ दोस्रो वर्ड हामीलाई फर्मल स्ट्रक्चर अफ अथोरिटी मतलब म्यानेजर हुने तल चाहिँ के अरे एमटी हुने होइन त्यसपछि तल जुन अरू कर्मचारीहरू हुन्छ यसरी जुन हुन्छ नि त्यसलाई भन्छ अथोरिटी र रेस्पोन्सिबिलिटीको फर्मल स्ट्रक्चर अफ अथोरिटी हुन्छ भनेर बुझ्नु पर्यो अब हेर्नुहोस् त काम गर्नलाई तपाईँ ब्याङ्कमा जानुभयो भने के हुन्छ एउटा डिपार्टमेन्ट अर्को सेल्स डिपार्टमेन्ट के अरे तपाईँको सरकारी अड्डामा जानु त तपाईँले मालगोदमा जानु त तपाईँ के थाहा पाउनुहुन्छ एउटा मुद्दा फाट हुन्छ अर्को तपाईँको मोड पार्ट हुन्छ यसरी डिपार्टमेन्टहरू हुन्छ कामहरू बाँडिएको हुन्छ त्यसलाई भन्छ डिभिजन अफ लेबर ठिक छ डिभिजन वर्क डिभिजन डिभिजन अफ लेबर जे भन्नुहोस् मैले यहाँ राखेँ अर्को शब्द हो वर्क डिभिजन हो अब यो तिनवटा शब्दको वरिपरि के हुन्छ त हाम्रो अर्गनाइजेसनको डेफिनेसन हुन्छ द फर्मल स्ट्रक्चर अफ अथोरिटी थ्रु विच वर्क डिभिजन्स आर अरेन्ज्ड डिफाइन्ड एन्ड कोअर्डिनेटेड फर द डिफाइन्ड अब्जेक्टिभ बडा सजिलो छ मैले यसलाई थोरै लेखेँ हेर्नुहोस् त अर्गनाइजेसन इज द फर्मल स्ट्रक्चर अफ अथोरिटी थ्रु विच वर्क डिविजन आर अरेंज्ड डिफाइंड एंड कोऑर्डिनेटेड फॉर द डिफाइंड ऑब्जेक्टिव यह बड़ा सजिलो अर्गनाइजेसन इज द फर्मल स्ट्रक्चर अफ अथोरिटी अब तपाईँले के हुन्छ
कार्यालय प्रमुख हुन्छ, उसको आफ्नो अथोरिटी हुन्छ, त्योभन्दा तल कर्मचारीको अथोरिटी हुन्छ। फर्मल स्ट्रक्चर सम्झ्नु होला, मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत, नायब सुब, खरदार, सबैको आफ्नै आफ्नै अथोरिटी र रेस्पोन्सिबिलिटी छ नि। हो यो भन्नलाई के भने हो, स्ट्रक्चर अफ अथोरिटी थ्रु विच वर्क डिभिजन छ नि। सबैले त्यो के अरे सबैले गोल गोलकिपर सबैजना गोलकिपर पनि हुन सक्दैन, सबैजना स्ट्राइकर पनि हुन सक्दैन, यसरी कामहरू बाँडिएको हुन्छ नि। त्यस्तै अर्गनाइजेसनमा पनि के हुन्छ, कामहरू बाँड्ने। जसरी प्राइभेटमा तपाईँले हेर्नुहुन्छ भने सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, त्यस्तै त्यहाँ पनि के छ त, डिपार्टमेन्टहरू बाँडिएको छ, डिभिजन अफ लेबर गरिएको छ, तालिम शाखा हुन्छ, त्यस्तै तपाईँको जनगणना शाखा छ मेरो अफिसमा। यसरी तपाईँको कामहरू के हुन्छ, डिभिजन अफ वर्क डिभिजन बनाइएको हुन्छ। र यसलाई समन्वय गरेर, कोअर्डिनेट गरेर, किन कोअर्डिनेट गर्छ, फर द डिफाइन्ड अब्जेक्टिभ। र यो स्ट्रक्चरलाई के भनिँदो रहेछ त, अर्गनाइजेसन भनिन्छ। यो शब्दहरूमा तपाईँ एकदम क्लियर हुनुभयो भने पछि चाहिँ तपाईँको यो म्यानेजमेन्टको पाटोमा बडो सजिलो हुन्छ। जस्तो धन्यवाद।